Welcome, ladies and gentlemen. This episode of the podcast is brought to you by absolutely nothing. That's it, absolutely nothing. You can get sponsored by it. It costs you absolutely nothing. And here we go. This is actually my first try of this podcast. स्वागत छ सबैलाई. Tonight actually, we're going to talk about the World Cup. FIFA World Cup. This is a World Cup podcast. And we're going to talk about the 2018 FIFA World Cup in Russia. कस्तो हुन्छ, के छ उमङ्ग, र यो फर्स्ट पोडकास्ट हुनलाई धेरै धेरै गल्ती हुनसक्छ, त्यसकोमा मलाई माफ गर्नु होला. तर मसँग भएको जुन इन्फर्मेसन छ म तपाईँलाई दिन खोज्छु र एन्टरटेन पनि होला. यो एक्लै भइरहेको पोडकास्ट हो यो. अहिले म आफ्नै कोठामा छु. रातिको 11:30 भएको छ र यो ब्याकग्राउन्डमा तपाईँले आवाज सुन्न सक्नुहुन्छ. यो फ्यानको आवाज हो. यो गर्मी छ अहिले. यसै गरी वर्ल्ड कप सुरु हुन लागेको छ रसियामा 2018. रसिया भन्दाखेरि नै हामीलाई के, भ्लादिमिर पुटिन ठुलो देश हो. कोल्ड वारमा इन्भल्भ भएको, वर्ल्ड वारमा इन्भल्भ भएको, होइन, अलिकति पर्सनालिटी भएको देश. स्टालिन, लेनिन. फुटबलमा हेर्नुपर्दा फर्स्ट वर्ल्ड कपतिर लेभियासिन को नाम सुनिन्छ. बेस्ट गोलकिपर, ओन्ली किपर टु विन द वर्ल्ड प्लेयर अफ द इयर. एक्चुली ब्ल्याक स्पाइडरको नाम दिन्थ्यो. म स्कुलमा हुँदाखेरि सर हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो लेभियासिन वान अफ द ग्रेटेस्ट किपर्स इन द वर्ल्ड. यस्तो एउटा किपरले वर्ल्ड कपको बेस्ट प्लेयर वा वर्ल्ड प्लेयर अफ द इयर जित्नु भनेको ठुलै कुरा हो. एक्चुली अहिलेको जमानामा त हुँदैन. ओन्ली फरवर्ड्स, गोल स्कोरिङ प्लेयर्सले जित्छ, विच इज एन आइरोनी. यो चाहिँ एक खालको एकदम कस्तो आइरोनी पनि भन्नुपर्छ. 2006 थियो लास्ट टाइम कुनै डिफेन्डरले वर्ल्ड कपको चालेको. सबै कुनै डिफेन्डरले प्लेयर अफ द इयर जितेको फाबियो कानाभारो, र पछि पनि म्यानुअल नोयर नोमिनेसनमा त आइपुगेको थिए. तर भन्नुपर्दा लेभियासिन रसियन फुटबलको फर्स्ट एभर एउटा आइकन मानिन्छ. र यो वर्ल्ड कप रसियामा हुन जाँदा एकदम कन्ट्रोभर्सियल वर्ल्ड कप छ एकदम यो. किनकि फर्स्ट अफ अल टिम फर्म हेर्दाखेरि रसियाको फर्म एकदम राम्रो छैन. 2014 वर्ल्ड कपमा क्वालिफाई गरेको थियो तर रिजल्ट राम्रो आएको थिएन. ग्रुप स्टेज हेर्नुपर्दा, अब चेक गरौँ, मेरो अगाडि ल्यापटप छ. यो के काम भर्खर भनेको कुरा मैले तपाईँलाई ल्यापटप बिनै भनेको इन्फर्मेसन छ मसँग. फुटबल फ्यान हुनको नातामा अलिकति त इन्फर्मेसन हुनैपर्छ. 2018 फिफा वर्ल्ड कप एक हप्ता बाँकी छ. अब बिस्तारै बिस्तारै उमङ्ग सुरु हुन्छ. अहिले देखिसकेको छौँ हामी. एडभर्टिजमेन्टहरू विभिन्न टिभी च्यानलहरूले काउन्टडाउन राखिसकेको छन् टिभीमाथि. 7 दिन बाँकी छ. विभिन्न च्यानलले पनि प्रत्यक्ष प्रसारण दिने हल्ला त गरिरहेका छन्. त्यो हेर्नुपर्छ. र रसियाको पर्फर्मेन्स 2014मा त्यस्तो राम्रो थिएन. एकदम 2008मा जुन युरो कप भएको थियो त्यसमा जुन टिम थियो त्यसको बेस पनि 2014सम्मै थियो. गोलकिपर आकिन्फेभ अहिलेसम्म छन्. भेटरन डिफेन्डर इग्नासेभिच हुन्छ नि, करिब 35-36 वर्ष भइसक्नु होला. दुईवटा भेटरन डिफेन्डर थिए, भेरेजुत्स्की ब्रदर्स, भ्यासिली भेरेजुत्स्की र एलेक्सी भेरेजुत्स्की. सिएसके मस्कोमा खेल्नुहुन्छ, भेटरन. त्यही रसिया 2.3 गेममा, दुईवटा गेम ड्रसँग साउथ कोरियासँग र अल्जेरियासँग. लास्टमा अल्जेरियासँग कोकोरिनले गोल हानेका थिए, सेमानीले फर्काएका थिए. त्यस्तै पर्फर्मेन्स हेर्दाखेरि त्यस्तो राम्रो छैन. फर्म पनि राम्रो छैन हेर्नु पऱ्यो भने. अहिले हामी हेर्छौँ रसियन फुटबल फेडरेसन मोस्ट क्याप्स सर्गाई इग्नासेभिच 122. र पहिला जुन रसिया युएसएसआर भनेर खेलेको थियो त्यो बेला चाहिँ राम्रो पर्फर्मेन्स थियो. वर्ल्ड कपमा सेमिफाइनल्स 60s को पालामा पुगेको हो. तर जुन वर्ल्ड कप अगाडि जुन फर्म छ त्यो चाहिँ ठिक छैन. जस्तै अब हेर्नुहोस् न, लास्ट विक्ट्री 7 अक्टोबर 2017मा भएको थियो साउथ कोरियासँग. त्योभन्दा अगाडि आफ्टर द्याट कति 2 ड्र र अल अफ देम लसेस. नेक्स्ट गेम साउदी अरेबिया. वर्ल्ड कप 14 जुन, जुन तपाईँले स्योरली हेर्नुहुन्छ. यसपालिको टाइम पनि हामी नेपालमा भएको मान्छेलाई टाइम पनि एकदम सजिलो छ. पहिलाको जस्तो राति 3 बजे उठेर 3:30 बजे उठेर गेम हेर्नु पर्दैन. 8:45 PM, 5:45, 8:45, late is 11:45. So adjust गर्न मिल्छ. 3:45 भन्छ अर्ली फ्रान्स अस्ट्रेलिया.
रसियाको कुरा गर्दाखेरि यही हो, फर्म राम्रो छैन टिम। र कन्ट्रोभर्सी के छ भने एउटा अर्को पनि डोपिङ स्क्यान्डलमा जुन रसिया परेको थियो यसभन्दा अगाडिको विन्टर ओलम्पिक्स त्योभन्दा अगाडिकोमा पनि 2014 ओलम्पिक्समा पनि ठुलो स्क्यान्डलै भएको थियो। रसियाले भाग लिएको थिएन जस्तो लाग्न मन लाग्छ मलाई है। रसियन स्क्यान्डल भनेर सर्च हाल्ने के आउँछ, अब फर्स्टमा त त्यो पोलिटिक्स आउँछ, डोनाल्ड ट्रम्प एन्ड रसियन स्क्यान्डल्स ओलम्पिक्स। र एउटा नेटफ्लिक्समा डकुमेन्ट्री पनि आएको थियो, इकारस भन्ने, हाइली रेटेड डकुमेन्ट्री, जुन मैले आधी मात्र हेर्न पाएको थियो। म हेर्दा निदाएको थिएँ राति हेरेको अवस्था। र रसियन स्क्यान्डल ओलम्पिक्स डोपिङ चाहिँ एकदम खत्रै तरिकाले हुँदो रहेछ रसियामा। जुन वर्ल्ड एन्टी डोपिङ एजेन्सी छ वाडा, त्यो चाहिँ स्टेट समथिङ अबाउट स्टेटले नै एथलिट्सहरूलाई डोपिङ दिने अनि वाडासँग मिलेर पैसा खुवाएर हो कि के गरेर क्लिन देखाउने भन्ने हल्ला ठुलो थियो। त्यस्तो पनि अब भित्री मिलेर काम गर्ने भएर अनि रसियाले चाहिँ some athletes I think went under the Olympic flag, they competed under the Olympic flag, which is another interesting concept नि कि ओलम्पिक्सले लिएर आएको। अनि त्यही कन्ट्रोभर्सी पनि वर्ल्ड कपको एउटा मैले बिबिसीको आर्टिकलमा पढेको थिएँ। एउटा मान्छे जुन चाहिँ आफ्नो नाम लिएन, तर उनले भनिरहेको थियो देयर आर डोपर्स इन द रसियन टिम। तर अहिलेको वर्ल्ड कपमा he said it's going to be clean, so we hope it's clean. त्यस्तो सिरियस डोपिङ केस भनेको म्याराडोना 1994 त्यो गोल सेलिब्रेसन मान्छेले वियर्ड भन्छ, तर त्यो हुन्छ नि अब हिस्ट्री हेर्दाखेरि डिएगो म्याराडोनाको त्यस्तै हो। ब्याकग्राउन्ड नोइज तपाईँहरूले कुकुरहरू सुन्नु भएको छ भने राति हो, मान्छेहरू हिँड्दा हुन्छ, कोही परेर हुन्छ। ल वर्ल्ड कप कुरा गर्दा गर्दै रसियाको कुरा गर्दाखेरि रसिया आइकनिक कन्ट्री युएसएसआर। त्यस्तै गरी वर्ल्ड कप हिस्ट्री भन्दाखेरि पहिला 1960s एभिएसनको पालामा अनि सिएसके मस्कोमा खेल्यो, मस्को टिममा खेल्थ्यो। त्यो टिम एकदम अगाडि खतरा थियो। र त्यसै गरी पनि बिस्तारै जब युएसएसआर टुक्रियो, युरोपियन च्याम्पियनसिप्स युएसएसआर हुँदाखेरि पनि एकदम स्ट्रङ पर्फर्मेन्सेस थियो रसियाको। युरोपियन च्याम्पियनसिपमा युएसएसआर टुक्रिएपछि ओलेग सलेन्को 1994 वर्ल्ड कपमा ह्याट्रिक हानेको थिएँ। ह्याट्रिक 4 कि 5 गोल हानेको थियो क्यामेरुनसँग, त्यो टप स्कोरर थियो, त्यही हो मेमोरी। त्यसपछि मैले चाहिँ भन्न लाग्छ 2002 वर्ल्ड कपमा रसिया फेरि फर्किएको थियो। यो इन्टरनेट हेरेको छैन मैले, यो आफ्नै हो। अनि त्यसै गरी 2002 वर्ल्ड कपमा पनि फर्किएको जस्तो लाग्यो, के भयो नराम्रै पर्फर्मेन्स। 2008 was the मेमोरेबल पर्फर्मेन्स, आन्द्रे आर्साभिन त्यो सेलिब्रेसन, त्यो चुप लाग्ने सेलिब्रेसन फेमस गरेको। आन्द्रे आर्साभिन सेमिफाइनलसम्म पुगेर कोसँग म लाइभ हेरेको, हामीले स्कुलमा हुँदाखेरि 3-0 हारेको थियो यसलाई। नेदरल्यान्ड्सले जितेको थियो, नेदरल्यान्ड्सले लिड लिएको थिएन, रसियाले गोल हानेको थियो, नेदरल्यान्ड्स इक्वलाइज गरेको थियो। तर नेदरल्यान्ड्स कस्तो बुढो टिम देखेको थियो बेला, रुड भ्यान निस्टेलरोय, स्नाइडर अलिक भर्खर आइरहेको थियो, रबिन थियो, काउट थियो, क्लासियन अन्टरला, यिनीहरू 10 वर्षसम्मै देश तानेको प्लेयरहरू हुन्। र यसै गरी रसियाको वर्ल्ड कपको उमङ्ग सुरु हुन्छ। वर्ल्ड कपको यहाँ हामी जर्सी देख्छौँ, मान्छेहरू विभिन्न जर्सी लगाएर हिँड्छ। मैले जर्सी लगाएर हिँड्नु थालिसकेँ। रमाइलो हुन्छ एउटा वर्ल्ड कपको बेला, जुन चाहिँ एउटा सोनी 6, सोनी ESPN, सोनी 10 च्यानल हेर्नु एउटा राम्रो एड दिएको छ होइन, मेरी दूसरी कन्ट्री भनेर होइन, हुन्छ नि हाम्रो साउथ एसियन कन्ट्रिज त अब वर्ल्ड कपमा कहिले क्वालिफाई गर्ने होइन, AFC एसियन कपमा क्वालिफाई हुन सक्दैन, साफ च्याम्पियनसिप जित्न सकेको छैन नेपालले, धेरै भइसक्यो। AFC जुन AFC च्यालेन्ज कपलाई अहिले रिभ्याम्प्ड गरेर नयाँ सोलिडारिटी कप त भर्खरै जित्यो, त्यो पनि अब त्यो पर्फर्मेन्स दिन सकेन। तर पनि हाम्रो साउथ एसियन नेसनमा चाहिँ वर्ल्ड कपको ठुलो उमङ्ग हुन्छ वा एकदम रमाइलो कुराहरू हुन्छ। कहिले नहेरेको मान्छेले हेर्न थाल्छन्, जुन कहिले नमन्नुपर्ने हुनसक्छ कि नहेरेको मान्छेले जब प्रेडिक्सन गर्छन्, त्यो चाहिँ अलिकति त्यो पछि गरौँला। रसियाको वर्ल्ड कप अर्को छ, सरप्राइजिङ टिम्सहरू पनि छन्। आइसल्यान्ड आएको छ, सबैजना थाहै छ। आइसल्यान्ड स्मलेस्ट टिम टु कम्पिट इन दिस वर्ल्ड कप बाई पपुलेसन एकदम कम छ। पपुलेसन हेरिहाल्नु चाहिँ आइसल्यान्डको
सेलिब्रेसन कता छ गेम अफ थ्रोन्स रेफरेन्स कोही कोही हेर्नुहुन्छ धेरैले हेर्नुहुन्छ म चाहिँ हेर्दिनँ रेकभर 334,000 3,00,000 पपुलेसन त नेपाल 2 करोड 2016 अनुसार 334,252 पिपल very very small country वर्ल्ड कप होइन युरोपियन च्याम्पियनसिप्स वर्ल्ड कप फेरि ब्याक टु ब्याक सक्सेसेस त टिम पनि एकदम राम्रो छ आइसल्यान्डको टिम अहिलेको युरोपियन बेस्ड खेलाडीहरू धेरै छन् पहिला आइसल्यान्डको खेलाडी भनेर थाहा भएको गुडी जोन्सन चेल्सीमा खेल्थ्यो यसै गरी वर्ल्ड कपको जुन उमङ्ग त्यही उमङ्ग भन्ने शब्द धेरै हुन्छ यहाँ रमाइलोपन र फर्स्ट गेम चाहिँ अलिकति हाँसो पनि छ वर्ल्ड कपको यत्रो ठुलो टुर्नामेन्ट होइन बिलियन पिपल अति धेरै मान्छेले चाहिँ फर्स्ट वर्ल्ड कपको अलिकति जुन छ 2014 वर्ल्ड कपको फर्स्ट गेम के थियो साउथ अफ्रिका मेक्सिको ठिकै थियो होइन 2010को के थियो त्यही हो 14को ब्राजिल र क्रोएसिया रमायो खतरा गेम ब्राजिल क्रोएसिया कन्ट्रोभर्सियल गेम भनौँ 2006को के थियो जर्मनी र कोस्टारिका थ्रिलर 3-2 भएको थियो 2002 फ्रान्स र सेनेगल 1-0 भएको थियो र 18मा रसिया र साउदी अरेबिया वेल लेट्स होप फर द बेस्ट होइन त्यस्तो सबैजना परिवार राखेर हेर्ने पनि गेम त होइन तर पनि रमाइलो हुन्छ सालाको कुरा गर्दाखेरि इजिप्ट होइन खेल्दैन भन्ने हल्ला छ मोहम्मद साला होप रिकभर छैन तर वर्ल्ड कपमा चाहिँ जान्छ त्यो चाहिँ गुड न्युज हो इजिप्टको लागि इजिप्टको पनि ठिकै स्क्वाड छ हामी बिस्तारै डिस्कस गर्नुलाई फर्स्ट एपिसोड हो मैले के प्रब्लम आयो माफ गर्नु होला कमेन्ट्समा लेख्नु होला पडकास्ट गर्ने इन्ट्रेस्ट मेरो पहिलेदेखि नै हो म पडकास्ट सुनिरहेको मान्छे हो स्पेसली यो युएसको पडकास्टहरू स्पेसली जो रोगन एक्सपिरियन्स ठुलो फ्यान हो र उस्तै खालको पडकास्टिङ जुन त्यो एउटा प्याटर्न छ हुन्छ नि एउटा रेगुलर कन्भर्सेसन गरा जस्तो हुनुपर्छ खासमा पडकास्ट यतिकै बोल्ने होइन हामी दिनका दिन जसरी बोल्छौँ नि रमाइलो गर्छौँ त्यस्तै इन्टरनेटमा देखाउन सकियो भने अर्कै खालको एउटा ओरिजिनल फिलिङ आउँछ अब जर्सीको कुरा गर्दाखेरि बेस्ट जर्सीहरू कुरा म र मेरो साथीको भाइबरमा गफ भएको थियो बेस्ट जर्सी कुन हरेक देशको जर्सी एनालाइज गरेको थियौँ नाइजेरियाको जर्सीको कहानी चाहिँ खतरै छ रिलिज हुनु 3 घन्टामै सोल्ड आउट भनेको हल्ला थियो यो चाहिँ इङ्ल्यान्डको नाइकी स्टोरमा 3 दिनमै अस्ट्रेलियाको जर्सी पनि राम्रो छ साइड यो जुन स्लिभ्समा जुन छ यो प्याट स्ट्राइप्स जस्तै एकदम राम्रो छ भित्रको एकदम क्लासिक छ रसियाको पनि ठिकै छ साउदी अरेबियाको क्लिन एन्ड क्रिस्प वाइट ग्रिन एन्ड इजिप्टको पनि राम्रो छ सालाको 10 मोहम्मद सालाको धेरै चर्चा छ इजिप्टलाई हुन्छ नि जसरी सर्जियो रामोसले फाउल गरेको थियो भने कमेन्ट्री भाषा छ नेपालमा जुन गरेका थिए प्रहार हानेका थिए यो एकदम त्यही अडियन्स दिमागमा खुल्दा बोल्दै क्रिस्टियानो रोनाल्डो पोर्चुगल ग्रुप ए रसिया साउदी अरेबिया इजिप्ट युरुग्वाई यो पडकास्ट अलिकति फ्रिली जान नसकेको पनि फर्स्ट एपिसोडबाट पनि हो अलिकति फर्स्ट एपिसोडमा हुन्छ नि त्यो जिटर्स हुन्छन् जान्छ बिस्तारै हुँदै सबै कुरा हुँदै आउँछ मोरक्कोको जर्सी हेर्दाखेरि एकदम क्लासिक हुन्छ नि अलिकति खतमै पारेको छ केही छैन के भन्छ क्रिएटिभिटी हुन्छ नि त्यो लोगोबाट आँसु झरे जस्तो छ मोरक्को हेर्नुभयो भने अर्जेन्टिनाको भइहाल्यो अबै जर्सी एकदम अलिकति इन्ट्रेस्टिङ छ अर्जेन्टिना जेनरली डार्क ब्लू हुन्छ त यसपालि डार्क ब्लूको साइडमा जुन त्यो कलर्स आएको छ आइसल्यान्डको पनि क्लासिक छ स्लिभ्स हेर्नुभयो भने एकदम चुपी कलरहरू छ नाइजेरियाको त बेस्ट भइहाल्यो अनि त्यो क्लासिक जर्सी त 1994को जर्सी चोर्यो जस्तो लाग्यो मलाई चोर्यो भन्दा जर्सी नाइजेरियाको त्यसै कलर ड्यानियल आमोकाची खतरा प्लेयर ग्रुपी ब्राजिल नेमार हुन्छ ब्राजिल त हरेक वर्ल्ड कपमा फेभरेट हुन्छ अचम्मै छ एउटा यस्तो देश जर्मनी पनि त्यस्तै हो हरेक वर्ल्ड कपमा हुन्छ फेभरेट दावेदार 2014 मा दावेदारै थियो फेलिपे स्कोलारी द फर्स्ट गेम नेमारको गोल हुन्छ नि त डेन्जरै थियो हरेक वर्ल्ड कपमा फेभरेट हुने होइन कोस्टारिका पनि छ यसपालि सर्बिया जर्मनी त्यो जर्सी त एपिक हुन्छ जर्मनीको यसपालिको त्यो अवे जर्सी पनि स्पेसली त्यो 1986 वर्ल्ड कप जुन जर्सी छ अवे त्यो ग्रिन कलर
त्यसलाई रिभ्याम्प भनेको छन्. Sweden छ, without Zlatan. Everybody loves Zlatan, but World Cup will miss Zlatan. तर Zlatanको टुर्नामेन्टमा रेकर्ड चाहिँ ठिकै छ. एक गोल त हान्छ नै, तर त्यस्तो इम्प्याक्ट चाहिँ देखिँदैन अरूको टिम. अहिलेको टिम क्रिएटर छ. एमिली फोर्सबर्ग लाइप्सिगमा खेल्ने राम्रो क्रिएटर त हुन्. खेलेको भए के हुन सक्थ्यो. ग्रुप पनि अलिकति जर्मनी फेभरेट्स भयो तर मेक्सिको, स्विडेन र कोरिया, स्पेसली मेक्सिको र स्विडेनको कम्पिटिसन. साउथ कोरिया हुन्छ नि यो सन फर्ममा आयो भने र एकजना प्लेयर छन् साउथ कोरिया स्क्वाडमा जो बाहिर खेल्छन्. साउथ कोरियासँग मिस्टेक गरेर अब जापानको कोही प्लेयर चाहिँ धेरै प्लेयर बन्डसलिगामा खेल्छन्. एउटा दाजुभाइ छन् मार्सेलमा साकायो भने फुलब्याक. साउथ कोरिया स्क्वाड वर्ल्ड कप हेरौँ न त के छ. साउथ कोरियन नेसनल टिम 2002मा सेमिफाइनल पुगेको यार. कुस हेडिङले पुगाएका थिए सेमिफाइनलमा. एकदम कन्ट्रोभर्सियल इटलीसँग राम्रो 16 क्वार्टर फाइनलमा परेको. 2018 फिफा वर्ल्ड कप साउथ कोरिया ब्याकग्राउन्डमा के निस्किरहेको छ एकछिन पज गर्छु. ब्याक नेभर टक के हो कि सुङ्ग्याङ अन्त क्या बिर्सिरहेको. कि सुङ्ग्याङ चाहिँ अनअट्याच्ड ल 101 क्याप्स गट ड्याम 10 गोल हरेक 10 गेममा 1 गोल. यो सन्जय सिटीले निकालिदिएको छ कि सुङ्ग्याङ राम्रो प्लेयर. धेरै प्लेयर चाहिँ उनीहरू आफ्नै के लिग कोरियन लिग अथवा एउटा चाहिँ ग्वाङ्जु एभरग्रान्डे चाइनामा खेल्दो रहेछ. पैसा कमाउने किम यङगुन र जे लिगमा खेल्छन्. हेल्लास भेरानामा छ ली सुङगो. रेडबुल साल्सबर्गमा पनि एउटा प्लेयर रहेछ. सङ्गिङ मिन नै हो बेस्ट त होइन. अरू छन् अदर प्लेयर्सको अलोकमा ली चुङयङ भनौँ होइन. पोल्टनमा थियो ली चुङयङ प्रोडक्टिभ प्लेयरमा फ्यान्टेसी खेल्नेहरूलाई थाहा भएको प्रोडक्टिभ प्लेयर 4.55मा आउँथ्यो. प्रोडक्टिभ प्लेयर छ. डार्मस्टाड जिडोङमन सन्डरल्यान्डबाट खेलेको त्यो म्यान्चेस्टर सिटीलाई गोल फेमस. ठिकै छ साउथ कोरियाको स्क्वाड. अब डोमेस्टिक प्लेयर कस्तो छ त्यो चाहिँ मलाई थाहा भएन. अब के लिग खेल्दैन हेर्न पनि अब आउँदैन. अब एसियन च्याम्पियन्स लिगमा हेर्ने हो भने कहिले कुन टाइममा थाहा हुँदैन. तर यो चाहिँ अलिकति इन्ट्रेस्टिङ हुन्छ. FIFA.com जुन छ तपाईँ पानी स्टिकर फ्यान्टेसी विन एक्साइटिङ प्राइसेस म फ्यान्टेसी दिएर FIFA 19 आइसकेको हुन्छ. FIFA 18 खेल्दै गर्छ. वर्ल्ड कप आएको छ FIFA 18मा पनि रमाइलो छ. क्रिएट टिमले अकाउन्ट बनाइसक्यो. क्रिएट टिम पनि नि हो 5वटा प्याक अरे को आउँछ. अब्दुल अल्जोरी फर्नान्डो मुस्लेरा हिरो गयो. किपर डेभिड गुजम्यान समय खेटिएर सुसाको निकिसावा जापानको साउथ कोरिया. अनि बाँकी कुरा हामी वर्ल्ड कपबाट जर्सीमा कुरा गरेर बेल्जियम पनि नाइस जर्सी. इङ्ल्यान्ड पोल्यान्ड सेनेगलको त ब्याकग्राउन्डमा जुन देखिन्छ त लायन्स एकदम पपाल तरिकाले बनाएको छ. अलिकति ट्रान्सप्यारेन्ट टाइप पनि नभनौँ. जर्सीभित्र पनि एउटा लेयर छ कि त्यस्तो त्यसरी देखिने. जापानको पनि राम्रो छ यसपालिको प्लेन छ त त्यो जुन स्ट्राइप आएको छ. जापानको स्क्वाड पनि एक्चुअली नट ब्याड. जुन सिन्जी कागावा छ. मोटो बन्डलिगाको स्ट्राइकर ओकाजाकी. सामी छ बन्डलिगाको. नेम द 2014 वर्ल्ड कप. त यो अर्को फ्याक्ट भन्नुपर्दा होस्ट रसिया इज अल्सो द लोएस्ट ऱ्याङ्क टिम इन द वर्ल्ड कप. कम स्तर जुन ऱ्याङ्किङ FIFA ऱ्याङ्किङ छ बढिया थाहामा एकदम कम. अझ फर्स्ट धेरै साउथ अफ्रिका कति थियो. साउथ अफ्रिकाको ऱ्याङ्किङ पनि कम थियो. न्युजिल्यान्ड थियो. वर्ल्ड कप सबै क्वालिफाई हुन सक्ने यसपालि 2010. बिग हाइप. 20 मिनट भइसक्यो ल. आजको एपिसोड यही 20 मिनटमै अन्त गर्ने मेरो प्लान थियो. यो राति पनि भइसकेको छ. भोलि बिहान क्लास छ फेरि. र यो पडकास्ट चाहिँ म बिस्तारै कन्टिन्यू गर्छु. हामी सबै सब्जेक्टमा इन्भल्भ हुन्छौँ. स्पोर्ट्स मेनली स्पोर्ट्समै हो. स्पोर्ट्समा अलिकति इन्ट्रेस्ट भएको हुनाले त पोलिटिक्समा जान्छौँ, इकोनोमिक्समा जान्छौँ, इकोनोमीमा जान्छौँ, इन्टरटेनमेन्टमा अलिकति जान्छौँ. त्यसै गरी हाम्रो रातिको पहिलो प्लेन उडेको छ.
रमाइलो छ फ्यान ब्याकग्राउन्ड म्युजिक तपाईँलाई छ होला कमेन्ट्समा भनिदिनु होला लाइक भन्छन् सेयर भन्छन् सब्सक्राइब भन्छन् डिसलाइक लाइक जे गर्नु होला त्यही गर्नुहोस् नो फोर्सफुल त्यही गर्दिनँ र यति भन्दै धन्यवाद केटा हुन्छ